तो नमस्कार दर्शक महानुभावहरु, अब हामी अहिले पठान फिल्म हेर्न भनेर गइरहेछौं। यहाँ हुँदैन, त्यो गाडीमा हुँदैन, म्याजिकमा जानुपर्छ। हामी अब जादुमा चढेर हामी फिल्म हेर्न गइहाल्छौं अनि हामी तपाईहरुलाई बताइहाल्छौं कस्तो भयो फिल्म भनेर। ल हामी तीन भाइ तपाईहरुले देखेर चाहिँ हामी तीन भाइ हेर्न जानला भन्ठान्नु भयो होला, हैन? हामी चाहिँ शाहरुख खानको मोस्ट अवेटेड फिल्म पठान फिल्म चाहिँ हेर्न जान लागिरहेको छौँ। अनि त्यो फिल्म हेरेर आइसकेपछि कस्तो छ फिल्म भनेर चाहिँ थियो भनेर चाहिँ हामी त्यसपछि भन्नेछौँ। ल यतापट्टि तपाईँहरूले राजमार्ग देख्न सक्नुहुन्छ, महेन्द्र राजमार्ग हो यो, पश्चिम भयो, यो यतापट्टि पूर्व भयो। अब हामी जान पर्ने चाहिँ पश्चिम पर्सा। दर्शक महानुभावहरु, अहिले चाहिँ हामी जादुमा चढेछौँ। बाहिरको नजारा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यही हो दर्शक महानुभावहरु, यहाँ चाहिँ 120 रुपियाँ छ। हाम्रो गणेलीबाट पर्ससम्मको भाडा चाहिँ 120 रुपियाँ हो। तीन दाजुभाइको 40 तिहा 120। र अर्को के पनि जानकारी गराउन चाह्यो भने तपाईँलाई 12 किलोमिटर हो जम्मा, 12 किलोमिटर 40 एकजनाको 40 लाग्दो रहेछ। ल हामी चाहिँ अब अगाडि बढिसकेका छौँ, पर्सा चोक आइपुगेका छौँ। पर्सा चोकबाट उतानेर एउटा भित्र चाहिँ म्याङ्गो हल, आप हलमा चाहिँ आपे हलमा चाहिँ हामी जान लागिरहेछौँ। अब हेरौँ फिल्म म्यानको। ल एकछिनमा हामी तपाईँहरूलाई देखाइहाल्छौँ। हाम्रो पाइला चाहिँ अघि बढिरहेको छ। दर्शक महानुभावहरु, प्रतीक्षाको घडी सकिने लागेको छ। अब ब्याट्री नयाँ हाल्नु पर्ला जस्तो छ। तपाईँले वरिपरि चारैतिर म्याङ्गो हल, पर्सा कम्प्लेक्स म्याङ्गो हल चाहिँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ टिकट चाहिँ एसियाबाट काटिसकेका छौँ। अब हेरौँ त्यहाँनिर गएर के हुन्छ। 8:36 गएको छ। दर्शक महानुभावहरु, पठान फिल्म हेर्नको लागि, पहिलो सो हेर्नको लागि तपाईँले यहाँनिर भिड जम्मा भएको चाहिँ स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। बिहान भएर त्यति हुनुहुन्न। अहिले दिउँसो भयो भने चाहिँ यहाँनिर खुट्टा हाल्ने ठाउँ हुँदैन, ज्यान हाल्न त परै जाओस्। 8:45बाट सो रहेको छ, अहिले 8:36 भइसकेको छ। मात्र 4-5-9 मिनट बाँकी। त्यति मिनटमा धेरै आउँदैन, सबैजना भित्र सुतिरहेको। शाहरुख खान तयार भएर बसेका छन् आफ्नो सो देखाउनलाई। हिजै बेलुका आएर हलभित्र बसेर टिकट पाउँदैन भन्दा। ल यस्तै छ तुमान भाइहरू, अब हामी प्रवेश गर्दैछौँ। टिकट यहाँ तिनवटा छ, L7, L8, L9 गोल्ड। ल जम्मा भइसकेका छौँ फिल्म हेर्न भनेर। कुन फिल्म हो र? पठान। अब हाम्रो शाहरुख खानजीले यो भिडियो पनि हेर्न हुन आग्रह गर्दछु। भ्लग एकदम राम्रोसँग आउँछ। ये बहुत अच्छा है, फिल्म अच्छा है, हमको बहुत हेर्न मन लगा है। दर्शक विज्ञापन सुरु भइसकेको छ र अन्त्य पनि भइसकेको छ। तपाईँले स्पष्ट रूपमा चाहिँ एकदमै हाइप देख्न सक्नुहुन्छ। यहाँ भक्तजनहरू चन्नै यो चाहिँ बिहानैको सो भएर हो। ला अहिले कपिराइट लाग्छ। फिल्म चाहिँ सुरु भइसकेको छ। डिस्क्लेमर, शाहरुख खान इज हियर। सेकेन्ड लगाया, 5 सेकेंड सोचेगा ये आवाज पहले कहाँ सुनी है। अब तू भी बहुत दूर जा रहा है। कोई आखिरी पैगाम, बस एक तोहफा देना था उसे। घुंघरू टूट गया ना फिर नाच। मौसम बिगड़ रहा है। भरा हुआ है उसने, अपनी कुर्सी की रेटिंग ऑन है। और ये कांच तुम खोल सकते हो। So what's it gonna be, buddy? Good buddy, you have common sense. Leader ball boy, it's a man Babru. Interval by Dorsuman Babru. Dorsuman Babru. Costo like this of the film. Babalza? Only Salman Khan couldn't solve my own on Tim Maggie or Exima. Tiger, एजेंट टाइगर बनेर चाहिँ सलमान खान पनि आउँदै हुनुहुन्छ। टाइगर एजेंट नामै टाइगर फिल्मको क्यामियो हो के। फिल्मले कति करोड पार गर्ला त? 40 करोड पार गर्ला एक दिनमा? एक दिनमा 60 करोड टिक्क। 60 करोड टिमेट 60 करोड इस्टिमेट। हाम्रो जन पैसा खर्च भए पैसा वसुल हुन्छ त? अहिलेसम्म फर्स्ट हाफ त खतरा भएको छ, केजीएफ ले हुँदा नि खतरा भएको छ। हाम्रो चाहिँ LIJKL 789 789 789। ये ले पेन कलम मर्द को दर्द नहीं होता। ले ले भाई, आया आया तुम्हें मारना वासी के लिए पठान तो आएगा। सावन की मिशन इम्पोसिबल अनि यो फास्ट एन्ड फ्युरियसको कम्बो हो यो दुईटै। कस्तो छ फिल्म? फिल्म राम्रो छ, पैसा वसुल भयो, पैसा वसुल। ल दर्शक वृन्द भाइहरु, तपाईले खतरा एक्सन खतरा फिल्म एकदमै पैसा वसुल थियो, एकदमै राम्रो लाग्यो। इम्पोसिबल मिशनलाई चाहिँ पोसिबल गर्यो। ब्लकबस्टर हुन्छ म ग्यारेन्टी दिन्छु, ब्लकबस्टर 1000 करोड भन्दा बढी कमाउँछ। सलमान खान पनि छ भन्ने कुरा चाहिँ हामी गर्दैनौँ अहिले, किनभने तपाईले आफै गएर हेर्नु होला। कमेडी टाइमिङ या लोकेसनहरु फिल्मको। ल दर्शक महानुभावहरु, फिल्म हेरिसकेपछि चाहिँ अब हामीले समोसा तरकारी खान लागिरहेका छौँ। समोसा तरकारी पनि आइसकेको छ, भोजन सुरु हुन थालिसक्यो। एकदम फेरि पनि हामी जादुमा चढिसकेका छौँ। एक शब्द भन्नु छ भने के भन्नुहुन्छ फिल्मलाई लिएर? दुईटा भयो, एक शब्द पठान। ल दर्शक महानुभावहरु, तपाईहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने पठान हेर्न जानु होला, पैसा वसुल हुनेछ तपाईहरुको। एकदमै फिल्म राम्रो रहेको छ। एक शब्दमा ब्यान्ड गर्न सकिन्छ, दुई शब्द भन्नु होला, पैसा वसुल भन्नु क्या, पैसा वसुल। ल तपाईँहरूले हाम्रो रिभ्यू सुनिहाल्नु भयो। 5मा कतिवटा स्टार दिउँ त? 5मा 4.5। कतिवटा स्टार? कतिमा? 5मा 5। हलिउड हो नै आधा आधा एक्सन। मेरो 4.5 दिए मैले 5मा। मेरो फर्स्ट डेमा 60 करोड कमाउँछ भन्ने छ एस्टिमेट। ल कमाउँछ अब इन्डियामा सबै छोडेर। ल त सम्पूर्णलाई धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो, माया गरिदिनु होला।